नमस्कार प्यारा प्यारा विद्यार्थी, आजको कक्षामा यहाँहरूलाई स्वागत छ। आज हामी कक्षा आठको विषय नेपाली अन्तर्गत पाठ सत्रमा रहेको डल्ले खोला कथाका बोध र अभिव्यक्ति खण्डका केही अभ्यासमा छलफल गर्नेछौँ। यहाँहरू पनि आफूलाई चाहिने सामग्रीसहित तयारी अवस्थामा बस्नुहोस् है त। तयार हुनुभयो नि? हुनुभयो है। अब सबैजनाले आफ्नो पाठ्यपुस्तकको पाना 196 पल्टाउनुहोस् त। पल्टाउनुभयो है। अब अभ्यास 5 हेर्नुहोस्। बोध र अभिव्यक्ति खण्डको अभ्यास 5 हेर्नुहोस् त। शिक्षकले पढेको सुनेर एउटा अनुच्छेद लेख्नुपर्नेछ है। अब यहाँहरू श्रुति लेखनका लागि तयार हुनुहोस् है त। सुन्दै लेख्ने प्रक्रियालाई नै श्रुति लेखन भनिन्छ। हामीले के गर्नुपर्छ? सुन्नुपर्छ, राम्रोसँग ध्यानपूर्वक सुन्नुपर्छ। आफ्नो शिक्षकले पढेका पाठ्यांश अर्थात् साथीले पढेका पाठ्यांशलाई ध्यानपूर्वक सुन्ने र सुनेकै आधारमा लेख्य चिन्हको ख्याल गर्दै शुद्ध गरी शब्द वाक्य अनुच्छेद लेख्नुपर्छ है त। ल हेर्नुहोस् त, सुनेर लेख्ने प्रक्रिया नै श्रुति लेखन हो। यसमा विशेष गरी सुनाइ र लेखाइ सिपको विकास हुन्छ। अब श्रुति लेखन गर्दा यहाँहरूले केही पक्षमा ध्यान दिनुपर्छ ताकि श्रुति लेखन चाहिँ शुद्ध लेख्न सकियोस्, शुद्धसँग श्रुति लेखन गर्न सकियोस्। त्यसका लागि हेर्नुहोस् त, तोकिएको पाठ्यांश ध्यानपूर्वक सुन्नुपर्ने, लेखे चिन्हको ख्याल गरी पढेको पाठ्यांश राम्ररी सुन्नुपर्ने, सुनेकै आधारमा शुद्ध गरी शब्द वाक्य तथा अनुच्छेद लेख्नुपर्ने, श्रुति लेखनमा समयको ख्याल गर्नुपर्ने। अब श्रुति लेखनलाई यहाँहरूले श्रुति लेखनका लागि आफ्नो पाठ्यपुस्तक बन्द गर्नुहोस् है त। बन्द गर्नुभयो है। सबैजनाले कापी र कलम तयार गर्नुहोस् अनि त्यसपछि ध्यानपूर्वक सुनेर मैले पढ्दै गरेका कुराहरूलाई ध्यानपूर्वक सुनेर लेख्नुहोस् है त। म अब यहाँहरूलाई डल्ले खोला कथाको एउटा अनुच्छेद पढेर सुनाउँछु। सुनेकै आधारमा यहाँहरूले ध्यानपूर्वक सुन्नुहोस् र शुद्ध गरी शब्द वाक्य अनुच्छेद लेख्नुहोस् है त। सबैजना तयार हुनुभयो? हुनुभयो है। ल अब लेख्न सुरु गर्नुहोस् है त। कुलो खनिन लाग्यो, कुलो खनिन लाग्यो, मान्छेले सुरुमा, मान्छेले सुरुमा निकै उत्साह देखाए, निकै उत्साह देखाए, तर केही दिनमा, तर केही दिनमा नै कुलाका डोब मात्र देखिए, कुलाका डोब मात्र देखिए, पानी चल्न सकेन, पानी चल्न सकेन, जाँच पासका लागि, जाँच पासका लागि माथिबाट मान्छे आएर, माथिबाट मान्छे आएर तिनले कुलो जाँचे, तिनले कुलो जाँचे, कुलो राम्रो थियो, कुलो राम्रो थियो, पानी चलेको पनि देखियो, तर पानी चलेको पनि देखियो, तर तिनलाई थाहा भएन कि, तिनलाई थाहा भएन कि त्यो कुलो, त्यो कुलो डल्ले खोलाको थियो कि, डल्ले खोलाको थियो कि अरू नै खोलाको, अरू नै खोलाको, डल्ले खोला,
जस्ताको तस्तै रह्यो। डल्ले खोला जस्ताको तस्तै रह्यो। त्यहाँ न पुलको रूपरेखा, त्यहाँ न पुलको रूपरेखा देखियो न कुलाको, न पुलको रूपरेखा देखियो न कुलाको। डल्ले खोलाले आफूभित्र, डल्ले खोलाले आफूभित्र एउटा सन्तोष उमार्यो, एउटा सन्तोष उमार्यो। पुल बनेन त के भो, पुल बनेन त के भो, कसैको बिहे कार्य, कसैको बिहे कार्य राम्ररी सम्पन्न भयो, राम्ररी सम्पन्न भयो। कुलो बनेन त के भो, कुलो बनेन त के भो, कसैले कसैले बसाई जानु परेन, कसैले बसाई जानु परेन। र उसले आज मध्य वर्षामा, उसले आज मध्य वर्षामा त्यही डल्ले खोला, त्यही डल्ले खोला मुस्किलले तर्यो। उसले भनिरहे जस्तो लाग्यो, उसले भनिरहे जस्तो लाग्यो मलाई वर्षमा कमसे कम, मलाई वर्षमा कमसे कम दुई पुल हालिदिनु, दुई पुल हालिदिनु। वर्षमा कमसे कम, वर्षमा कमसे कम दुई कुलामा लगेर बाँडिदिनु, दुई कुलामा लगेर बाँडिदिनु। म कागजमा बिउँझन्छु, म कागजमा बिउँझन्छु, म सपनामा उदाउँछु, म सपनामा उदाउँछु। मलाई तिमीहरूका, मलाई तिमीहरूका सारा व्यवहारप्रति स्नेह छ, सारा व्यवहारप्रति स्नेह छ। धेरै चोखो स्नेह, धेरै चोखो स्नेह तिमीहरू जो गाउँछौ, तिमीहरू जो गाउँछौ। र पो म छु, र पो म छु हाम्रो यही सम्बन्ध शाश्वत हो, हाम्रो यही सम्बन्ध शाश्वत हो, यथार्थ हो। डल्ले खोला तरिसकेर, डल्ले खोला तरिसकेर उसले एकपटक हेर्यो, उसले एकपटक हेर्यो। डल्ले खोला त उस्तै छ, डल्ले खोला त उस्तै छ र उसरी नै बगिरहेछ, र उसरी नै बगिरहेछ। सक्नुभयो, लेखिसक्नुभयो है। अब साथीहरूमा एक अर्कामा कापी साटासाट गर्नुहोस् त। आफ्नो कापी साथीलाई दिनुहोस् अनि साथीको कापी आफूले लिनुहोस् त। सबैजनाले कापी साटासाट गर्नुभयो है। अब साथीको कापी ध्यानपूर्वक हेर्नुहोस् है त। साथीले लेखे चिन्हमा गल्ती गरेका छन् कि छैनन्, कुन शब्दमा गल्ती भएको छ अर्थात् शुद्ध छ, ध्यानपूर्वक हेर्नुहोस् है त। ल अब सबैजनाले यता हेरेर साथीहरूको कापी जाँच्नुहोस् अनि साथीले कुन कुन शब्दमा गल्ती गरेका रहेछन् चिनो लगाएर साथीलाई फेरि देखाउनुहोस् है त। अनि साथीले कापी जाँचेर आफूलाई फिर्ता दिइसकेपछि यहाँहरूले आफूले लेखेका शब्दहरू कुन कुन ठाउँमा गल्ती भएका रहेछन् ती गल्ती भएका शब्दहरूलाई सच्याएर दुई दुई पटक लेख्नुहोस् है त। यसै गरी लेख्ने अभ्यास गर्नुहोस्। अनि अर्को दिन फेरि अर्को अनुच्छेद
साथीलाई पढ्न लगाएर आफूले लेख्ने गर्नुहोस् है त। सुनेकै आधारमा किताब बन्द गरेर श्रुति लेखन गर्नुहोस् है त। यसरी श्रुति लेखन गर्नुभयो भने यहाँहरूको पठन क्षमता, सुनाइ क्षमता, लेखाइ क्षमता सबैमा विस्तार हुन्छ। अनि पढ्दाखेरि साथीले पढ्दाखेरि ध्यानपूर्वक सुन्नुपर्छ, अनि पढ्ने साथीले पनि लेखे चिन्हको ख्याल गरेर शुद्ध शब्द पढ्ने अभ्यास गर्नुपर्छ है त। ल अब हामी अर्को अभ्यास सुरु गर्छौँ। हेर्नुहोस् त, दिएको अनुच्छेद मौन पठन गरी चारवटा प्रश्न निर्माण गरौँ र ती प्रश्नका उत्तर लेखौँ। अब यहाँ एउटा अनुच्छेद छ, अनुच्छेदलाई हामी मौन पठन गर्छौँ अनि त्यही अनुच्छेदमा आधारित भएर हामी प्रश्न निर्माण गर्छौँ र निर्माण गरिएका प्रश्नका उत्तर लेख्ने अभ्यास पनि गर्छौँ है त। अब मैले यहाँहरूलाई दुई समूहमा विभाजन गरेँ। यहाँहरू दुई समूहमा विभाजित हुनुहोस् है त। एउटा समूहले चाहिँ प्रश्न निर्माण गर्नुहोस् अनि अर्को समूहले चाहिँ तिनै साथीले आफ्नो साथीको समूहले निर्माण गरेका प्रश्नहरूको उत्तर लेख्ने अभ्यास गर्नुहोस् है त। अब यहाँ दुई समूहको दुईवटा काम भयो। एउटा समूहको काम प्रश्न बनाउने, अर्को समूहको काम चाहिँ उत्तर लेख्ने है। ल अब हामी यो अनुच्छेद मौन पठन गर्छौँ है त। म सँगसँगै यहाँहरू पनि मौन पठन गर्नुहोस्। यहाँहरूले पनि पढिसक्नुभयो है। अब प्रश्न बनाउने समूहले प्रश्न बनाउन थाल्नुहोस् है त। प्रश्न चाहिँ यिनै अनुच्छेदमा आधारित, यही अनुच्छेदमा आधारित हुनुपर्छ, अर्थात् यहाँहरूले बनाएका प्रश्नका उत्तर यही अनुच्छेदमा भेटिनुपर्छ है त। प्रश्न बनाउनुभयो है। अब मैले पनि यहाँ केही प्रश्न बनाएर ल्याएकी छु। हेर्नुहोस् है त, यहाँहरूले बनाएको प्रश्न र मैले बनाएको प्रश्न उस्तै छ कि छैन? हेर्नुहोस् त, डल्ले खोला कसरी बगिरहेछ, खमा रणबहादुरलाई डल्ले खोला तर्दा केले सहारा दियो, हिउँद र वर्षामा डल्ले खोला कुन रूपमा बग्छ, सारा गाउँलाई डल्ले खोलाले के भनिरहेको छ। यहाँहरूले पनि यस्तै प्रश्न बनाउनुभयो है। अब यिनै प्रश्नका उत्तर लेख्ने अभ्यास गरौँ है त। यहाँहरूले उत्तर फटाफट लेख्नुहोस् अनि हामी उत्तर हेर्छौँ है त। ल, डल्ले खोला कसरी बगिरहेछ, यसको उत्तर पहिलो वाक्यमै थियो होइन। डल्ले खोला सारा वातावरणलाई भयभीत बनाएर बगिरहेछ। त्यस्तै अर्को प्रश्न छ, रणबहादुरलाई डल्ले खोला तर्दा केले सहारा दियो, रणबहादुरलाई डल्ले खोला तर्दा केले सहारा दिएको थियो भन्नुहोस् त। हो, रणबहादुरलाई डल्ले खोला तर्दा बलियो लठ्ठीले सहारा दिएको थियो। त्यस्तै हिउँद र वर्षामा डल्ले खोला कुन रूपमा बग्छ, हिउँदमा कुन रूपमा बग्छ र वर्षायामा कुन रूपमा बग्छ। हेर्नुहोस् त, डल्ले खोला हिउँदमा नाग्न सकिने गरी बग्छ भने वर्षायाममा बहुलाएर सारा गाउँलाई तहस नहस गर्ने गरी बग्छ। ठिक छ है। ल अर्को हेर्नुहोस् त, डल्ले खोलाले सारा गाउँलाई के भनिरहेको छ, डल्ले खोलाले म माथि पुल बनाइदेऊ, मलाई कुलामा बाँडेर खेतमा पुर्याइदेऊ र मलाई छिटो टुङ्गो लगाइदेऊ भनिरहेको छ। ठिक छ है। ल यहाँहरूले अनुच्छेद पढेर प्रश्न बनाइकन उत्तर पनि लेख्नुभयो है। ल हेर्नुहोस् त, अब हामी अर्को अभ्यासमा जाउँ है त। डल्ले खोला कथा पढी दिइएका प्रश्नको संक्षिप्त उत्तर पत्ता लगाऊँ। हामीले डल्ले खोला कथा पढिसकेका छौँ। हामीले योभन्दा अघिल्लो अभ्यासमा के गर्यौँ, कुनै एउटा अनुच्छेद पढेर
त्यही अनुच्छेदमा आधारित भएर प्रश्न निर्माण गरेर त्यसको उत्तर लेख्ने पनि अभ्यास गर्यौँ। अब हामी कस्तो अभ्यास गर्दैछौँ भने हामीले डल्ले खोला कथा पुरै पढेका छौँ र त्यही कथाका आधारमा केही प्रश्न छन् तिनै प्रश्नमा आधारित भएर हामीले संक्षिप्त उत्तर लेख्नुपर्छ है त। संक्षिप्त उत्तर लेख्दा सामान्यतया प्रश्नले मागेको आशय राम्रोसँग बुझिसकेपछि प्रश्नको प्रकृति हेरेर कम्तीमा पनि 4-5 वाक्यसम्म उत्तर लेख्नुपर्छ। त्यसैलाई प्रश्नको प्रकृतिलाई पनि ध्यान दिनुपर्छ। कुनैमा चाहिँ 2-3 वाक्य पनि हुनसक्छ। प्रश्नको प्रकृति कस्तो छ त्यसैमा आधारित भएर हामीले उत्तर लेख्नुपर्छ। अब यहाँहरूले पढेको डल्ले खोला कथालाई एकचोटि स्मरण गर्नुहोस् त, अनि हामी सरसर्ती अभ्यासमा जान्छौँ है त। हेर्नुहोस् त प्रश्नहरू। रणबहादुरमा किन नयाँ जोस र उत्साह आएको थियो? अब पालै पालो यहाँहरूले उत्तर भन्नुपर्छ। पहिले मौखिक रूपमा भन्ने अनि त्यसपछि लेख्नुपर्छ है त। डल्ले खोलाले रणबहादुरको आवश्यकता कसरी पुरा गरिदियो? डल्ले खोलाले हात फैलाएर के भन्यो? गाउँबाट सदाका लागि अनिकाल कसरी भाग्नेछ? कथाको सार लेख्नुहोस्। अब हामी यी प्रश्नमा आधारित भएर छलफल गर्छौँ है त। रणबहादुरमा किन नयाँ जोस र उत्साह आएको थियो? ल मलाई सरसर्ती भन्नुहोस् त। हो ठिक छ, यहाँहरूले भन्नुभएको ठिक छ है त। रणबहादुरले छोरीको बिहेको स्वीकृति दिइसकेको थियो। आर्थिक अभावका कारण रणबहादुरको दिमागले काम गर्नै छोडिसकेको थियो। अब छोरीको विवाह कसरी सम्पन्न गर्ने होला भनेर उसलाई एकदमै तनाव भएको थियो। उसले सपनामा डल्ले खोला देख्यो। खोलाले रणबहादुरलाई, तिमीले सबलाई बिर्सन सक्छौ रणबहादुर, तर मलाई नबिर्स। तिम्रा सारा सुख दुःखको साथी मै हुँ। मै छु र जो तिमीहरू आफ्नो व्यवहार चलाउन समर्थ भइरहेका छौ। भनेपछि रणबहादुरमा नयाँ जोस र उत्साह आएको थियो है। त्यस्तै अब अर्को प्रश्नको उत्तर भन्ने पालो अर्को साथीको है त। डल्ले खोलाले रणबहादुरको आवश्यकता कसरी पुरा गरिदियो? ल भन्नुहोस् त। हो ठिक छ। ल डल्ले खोलाले साथीले भन्नुभएको उत्तर हेर्नुहोस् त। साथीले यस्तो उत्तर भन्नुभयो, डल्ले खोलाले रणबहादुरको आवश्यकता कसरी पुरा गरिदियो? रणबहादुर छोरीको बिहे कसरी गर्ने होला भन्ने चिन्तामा थियो। एक रात डल्ले खोलाले सपनामा आएर तिम्रो सुख दुःखको साथी मै हुँ भनेपछि पुल बनाउने रकमको खोजी गर्न रणबहादुर सदरमुकाम गयो। हाकिमसँग पुल बनाउन 20,000 माग्यो। हाकिमबाट 1,000 निकासा पायो। त्यही रकमबाट उसले बिहेको काम सम्पन्न गर्यो। यसरी डल्ले खोलाले रणबहादुरको आवश्यकता पुरा गरिदियो। ठिक छ, ठिक छ है। अब अर्को प्रश्नको उत्तर अर्को साथीले भन्ने है त। अब अघि नभनेको साथीको पालो, डल्ले खोलाले हात फैलाएर के भन्यो? ल भन्नुहोस् त। हो ठिक छ। ल साथीले भनेको उत्तर हेर्नुहोस् त। डल्ले खोलाले हात फैलाएर के भन्यो? डल्ले खोलाले हात फैलाएर म कठ्याङ्री सकेँ, मलाई छिटो पाखामा लगिदेऊ, त्यहाँका माटामा म नुहाउँछु र खेल्छु, मलाई धानका बालामा तिमी भेट, मलाई सुन्तलाका केस्रामा तिमी स्वीकार, मलाई यसरी सोझै बग्न नदेऊ, मलाई नियन्त्रण गर, मलाई सीमित तुल्याऊ भन्यो। ठिक छ है। ल अब अर्को प्रश्न हेर्नुहोस् त। गाउँबाट सदाका लागि अनिकाल कसरी भाग्नेछ? गाउँबाट सदाका लागि अनिकाल कसरी भाग्नेछ? हो ठिक छ। ल हेर्नुहोस् त। डल्ले खोलाको पानीलाई कुलो बनाएर पाखाबारी तथा खेतका गरामा पुर्याउन सकेमा बाली हराभरा भएर राम्रो उब्जनी हुनेछ र गाउँबाट सदाका लागि अनिकाल भाग्नेछ। डल्ले खोलामा प्रशस्त पानी छ, त्यो पानीलाई कहाँ लैजानु पर्यो त? कुलो बनाएर पाखाबारी तथा खेतका गरामा पुर्याउनु पर्यो। पुर्याइसकेपछि के हुन्छ त? बाली अब हराभरा हुन्छ, अहिले सुक्खा भएको छ। पानी पुगेपछि बारी हराभरा हुन्छ अनि राम्रो उत्पादन हुन्छ, उब्जनी हुन्छ।
अनि अन्नपात आफ्नै गाउँमा फल्न थालेपछि उब्जनी हुन थालेपछि गाउँबाट अनिकाल चाहिँ सदाका लागि भाग्नेछ। ठिक छ? ठिक छ है। त्यस्तै अब अर्को हेर्नुहोस् त, कथाको सार लेखौँ है त। हामीले कथा पढिसकेका छौँ अनि कथाको सार पनि हामीले अघिल्लो अभ्यासमा पनि छलफल गरेका छौँ। कथाको सार भने छोटकरीमा अब कथा के थियो होला त यसो एकचोटि स्मरण गर्नुहोस् त। कथा कहाँबाट सुरु भएर कहाँ गएर टुङ्गिएको थियो स्मरण गर्नुभयो है। ल हेर्नुहोस् त, डल्ले खोला सारा वातावरण भयभीत बनाएर बगिरहेको छ। डल्ले खोलामा पुलको आवश्यकता छ। रणबहादुरमा पुल बनाउने नयाँ जोस र उत्साह आउँछ। सदरमुकाम पुगेर हाकिमको अगाडि भाषण दिन्छ। रणबहादुरको भाषण हाकिमले केही बुझेको र केही नबुझेको जस्तो गरे पनि प्रभावमा पारेर रणबहादुरले हाकिमसँग केही रकम निकासा गरेर छोरीको बिहेमा खर्च गर्छ। डल्ले खोलामा पुल बन्दैन। फेरि शिवबहादुरले हाकिमसँग पुलका लागि गएको रकम हिनाबिना भएको बताएर पुल र कुलो बनाउन रकम निकासा गराउँछ। गाउँबाट अनिकाल सदाका लागि भाग्ने आशा व्यक्त गर्छ। कुलो खनिन लाग्दा सुरुमा मानिसले निकै उत्साह देखाउँछन्। जाँचपासका लागि माथिबाट मान्छे आएर कुलो जाँच्छन्। तर कुलोमा कुन खोलाको पानी बगिरहेको छ पत्तो पाउँदैनन्। यसपटक पनि डल्ले खोलामा पुल र कुलो केही बन्दैन। डल्ले खोला उस्तै हुन्छ र उसरी नै बगिरहन्छ। डल्ले खोला उस्तै हुन्छ र उसरी नै बगिरहन्छ। डल्ले खोलामा पुल बन्दैन। ठिक छ कथाको सार? ठिक छ है। अब यहाँहरूले अहिले हामीले छलफल गरेका उत्तरहरूलाई, संक्षिप्त प्रश्नका उत्तरहरूलाई कापीमा लेख्ने अभ्यास गर्नुहोस् है त। अब अर्को अभ्यासमा जाउँ हामी। हेर्नुहोस् त, भाव विस्तार। यहाँहरूले अघिल्ला पाठमा पनि भाव विस्तार गर्दै आउनुभएको छ है। भाव विस्तार भनेको के होला? ठिक छ हो। ल हेर्नुहोस् त, पाठमा दिइएका साहित्यिक विधाभित्रका पङ्क्तिले भन्न खोजेको भावलाई विस्तार गर्नु नै भाव विस्तार हो। यता हेर्नुहोस् त, भाव विचार नि विस्तार भनेको बढाउने काम। साहित्यिक पाठभित्र अथवा हामीले पढेका कथा कविताभित्र चाहिँ कुनै एउटा भाव अथवा कुनै एउटा विचार दिएको हुन्छ, कुनै एउटा भनाइ दिएको हुन्छ, त्यसलाई विस्तार गर्नुपर्छ। विस्तार भनेको बढाउने काम हो। बढाउने भन्दैमा त्यसलाई भद्दा चाहिँ बनाउनु हुँदैन, तर दिएको पङ्क्तिको अथवा दिएको अंशको पूर्ण विस्तार हुने गरी, पूर्ण भाव चाहिँ खुल्ने गरी, त्यसको विचार चाहिँ राम्रोसँग प्रस्फुटन हुने गरी त्यसलाई विस्तार गर्ने कामलाई चाहिँ भाव विस्तार भनिन्छ है त। अब भाव विस्तार कसरी गर्ने होला त? भाव विस्तार गर्दा हामीले केही प्रक्रियाहरू अप्नाउनुपर्छ र तिनै प्रक्रियाको दायराभित्र रहेर हामीले भाव विस्तार गर्नुपर्छ, ताकि बहकिँदै हामीले भाव विस्तार गर्न थाल्दा पङ्क्तिले भन्न खोजेको अथवा अंशले कथांशले भन्न खोजेको कुरा धेरै विस्तारित भएर बह नबहकिकन निश्चित सीमा घेराभित्र रहेर चाहिँ त्यसको आशय प्रष्ट हुन्छ है त। ल हेर्नुहोस् त, भाव विस्तार गर्दा अप्नाउने पर्ने प्रक्रिया हेरौँ है त। भाव विस्तारका लागि दिइएका पङ्क्तिको सन्दर्भ पहिचान गर्ने। भाव विस्तारको लागि चाहिँ कुन पङ्क्ति दिएको छ त्यसको सन्दर्भ चाहिँ पहिला पहिचान गर्नु पर्यो, गहन रूपमा त्यसलाई बुझ्नु पर्यो। त्यसपछि पङ्क्तिका अगाडि र पछाडिका सन्दर्भ मनन गर्ने। हामीले पाठ पढिसकेका हुन्छौँ अनि पाठमै आएका ती पङ्क्तिका सन्दर्भ, अगाडि र पछाडिका सन्दर्भहरू के थिए र कुन सन्दर्भमा चाहिँ त्यो भनाइ आएको थियो त्यसलाई चाहिँ राम्रोसँग मनन गर्ने। त्यसपछि विषयवस्तुको पृष्ठभूमि तयार गर्ने। अब हामीले राम्रोसँग मनन गरिसकेपछि अब त्यसका लागि हामीले के गर्नु पर्यो त, पृष्ठभूमि तयार गर्नु पर्यो। त्यसपछि सन्दर्भ बुझेर क्रमिक रूपमा तोकिएको विषयको भावलाई विस्तार गर्ने। अब सन्दर्भ पनि बुझियो, मनन पनि गरिसकेपछि पृष्ठभूमि तयार गरेर अब क्रमिक रूपमा चाहिँ तोकिएको विषयको चाहिँ भावलाई चाहिँ विस्तार गर्ने। अनि भाव विस्तार गर्दा हामीले जहिले पनि आदि, मध्य र अन्त्यको क्रम मिलाउनुपर्छ। भाव विस्तार गर्दा चाहिँ सुरुको
सुरुको अवस्थामा के लेख्ने, मध्य भागमा कसरी विस्तार गर्ने, मध्य भाग भनेको मुख्य खण्ड हो त्यसमा कसरी विस्तार गर्ने र अन्तिममा चाहिँ के लेखेर टुङ्ग्याउने भन्ने कुरा चाहिँ राम्रोसँग ख्याल गरेर आदि मध्य र अन्त्यको क्रम मिलाउनुपर्छ। अब भाव विस्तार चाहिँ कस्ता कस्ता सन्दर्भको गर्न सकिन्छ त कस्ता कस्ता पङ्क्तिको गर्न सकिन्छ अर्थात् कस्ता कस्ता कथांशको चाहिँ भाव विस्तार गर्न सकिन्छ त्यसमा छलफल गरौँ है त। सम्भावित कथांशहरू के हुन सक्छन् होला त? यहाँहरूले डल्ले खोला कथा पढिसक्नु भएको छ, अब त्यही कथामा यहाँहरूलाई मनमा लागेको गहन रूपमा आएको विचार चाहिँ कुन चाहिँ हो त? गहन रूपमा आएको भाव चाहिँ के हो त? ओहो, यो भाव पढ्दा त मनै छुने रहेछ है भन्ने खालको भाव कुन चाहिँ हो त? हो, त्यसबाट चाहिँ सबैको भाव विस्तार गर्न सकिँदैन नि, गहन सन्दर्भ कुन हो त्यसको चाहिँ भाव विस्तार गर्नुपर्छ। अब त्यसका लागि कुन कुन कथांश हुन सक्छन् होला त? मैले केही सम्भावित कथांश टिपेर ल्याएकी छु, यहाँहरूले योभन्दा बढी अझै कथांश पनि निकाल्न सक्नुहुन्छ है त। ल हेर्नुहोस् त, एक मुठी सास भएसम्म हामीले निर्माण कार्यमा पछि पर्नु हुँदैन। अर्को हेर्नुहोस् त, हाम्रो यही सम्बन्ध शाश्वत हो, यथार्थ हो। त्यस्तै अर्को हेर्नुहोस् त, म कठ्याङ्री सकेँ, मलाई छिटो पाखामा लगिदेऊ, त्यहाँका माटामा म नुहाउँछु र खेल्छु, मलाई धानका बालामा तिमी भेट, मलाई सुन्तलाका केस्रामा तिमी स्वीकार, मलाई यसरी सोझै बग्न नदेऊ, मलाई नियन्त्रण गर, मलाई सीमित तुल्याऊ। त्यस्तै अर्को कथांश हेर्नुहोस् त, तिम्रा सारा सुख दुःखको साथी मै हुँ, मै छु र जो तिमीहरू आफ्नो व्यवहार चलाउन समर्थ भइरहेका छौ। अब यहाँहरू आफ्नो कक्षामा कतिजना हुनुहुन्छ सङ्ख्याका आधारमा समूह बनाउनुहोस्, आफैले समूह बनाउनुहोस् है त। अब यहाँ चारवटा कथांशहरू छन्, यी चारवटा कथांशहरूमध्ये छुट्टा छुट्टै समूहले छुट्टा छुट्टै कथांश लिएर भाव विस्तार गर्नुहोस् है त। अनि साथीहरूको कापी साटासाट गरेर हेरेर भाव विस्तारमा प्रष्ट हुनुहोस् है त। मैले यहाँ पहिलो कथांश एक मुठी सास भएसम्म हामीले निर्माण कार्यमा पछि पर्नु हुँदैन भन्ने कथांशको भाव विस्तारको नमुना ल्याएकी छु, नमुना पनि हेरौँ है त। अब यहाँहरूले समूहमा विभाजित भएर यी चारैवटा कथांशको भाव विस्तार गर्ने अभ्यास गर्नुहोस् है त। योभन्दा बढी अझै यहाँहरूलाई चाहिँ पाठभित्र गहन लागेका सम्भावित कथांशहरू छन् भने तिनीहरूलाई पनि टिपोट गर्नुहोस् है त। ल अब हेर्नुहोस् त, एक मुठी सास भएसम्म हामीले निर्माण कार्यमा पछि पर्नु हुँदैन। अब यो कथांशको भाव विस्तारका लागि पहिले चाहिँ हामीले केही बुदा टिपोट गरौँ है त। मैले केही बुदा टिपोट गराएकी छु ताकि यो कथांशको भावलाई राम्रोसँग विस्तार गर्न सकियोस्, सीमा घेराभित्र राखेर राम्रोसँग प्रष्टसँग भाव विस्तार गर्न सकियोस्। अब सम्भावित बुदाहरू के हुन सक्छन् हेर्नुहोस् त। सामाजिक विषयवस्तुलाई आधार बनाइएको, रणबहादुरले हाकिमलाई पुल निर्माण गर्ने सन्दर्भमा राखेको भनाई, छोरीको बिहेका लागि पैसा नभएर छटपटाइरहेको रणबहादुरले सपनामा डल्ले खोला देख्नु, पुल बनाउनका लागि नयाँ जोश र उत्साह बोकेर रणबहादुर सदरमुकाम पुग्नु, हाकिमको टेबुल अगाडि गएर डल्ले खोलामा पुल नभएर अकालमा धेरै मानिसले ज्यान गुमाउनु परेको सन्दर्भ बताउनु, हाकिमले आफ्नो कुरा नबुझेपछि सानोतिनो भाषण दिँदै देश निर्माण सबैको साझा कर्तव्य भएको बताउनु, रणबहादुरले हाकिमलाई एक मुठी सास भएसम्म हामीले निर्माण कार्यमा पछि पर्नु नहुने सन्दर्भ बताउनु, निर्माण कार्यका लागि हाकिमलाई प्रभाव पार्नु। सम्भावित बुदाहरू, सान्दर्भिक बुदाहरू यति हुन सक्छन्। एक मुठी सास भएसम्म हामीले निर्माण कार्यमा पछि पर्नु हुँदैन भन्ने कथांशका लागि यीभन्दा थप बुदा पनि हुन सक्छन् है। अब यसरी बुदाहरू टिपोट गरिसकेपछि अब यिनै बुदालाई आधार बनाएर अब हामी भाव विस्तार गर्छौँ है त। यहाँहरूले पनि भाव विस्तार गर्न
लागेको कथांशला कथांश कुन कथांशको भाव विस्तार गर्दै हुनुहुन्छ त्यसका लागि पहिले चाहिँ सान्दर्भिक बुदाहरू टिप्पण गर्नुहोस् अनि त्यसपछि भाव विस्तार गर्न अगाडि बढ्नुहोस् है त। ल हेर्नुहोस् त भाव विस्तारको नमुना। एक मुठी सास भएसम्म हामीले निर्माण कार्यमा पछि पर्नु हुँदैन। अब अघि हामीले टिप्पण गरिएका बुदालाई आधारित बनाएर भाव विस्तार गरिएको नमुना है त। हेर्नुहोस् त सामाजिक विषयवस्तुलाई आधार बनाइएको डल्ले खोला सामाजिक कथा हो। यस कथाको प्रस्तुत कथांशमा डल्ले खोलामा पुल नभएको र पुल निर्माणका लागि रणबहादुरले हाकिमलाई अनुरोध गरेको सन्दर्भ उल्लेख छ। पुल निर्माणका लागि हाकिमलाई प्रभाव पारी रकम निकासा गरेर आफ्नो आवश्यकता पूरा गर्ने सन्दर्भमा रणबहादुरले राखेको भनाइलाई यहाँ प्रष्ट पार्न खोजिएको छ। छोरीको बिहेका लागि पैसा नभएर छटपटाइरहेको रणबहादुरलाई सपनामा डल्ले खोलाले तिम्रो सुख दुःखको साथी म हुँ भनेर ढाडस दिएपछि ऊ नयाँ जोस र उत्साह बोकेर सदरमुकाम पुग्छ। हाकिमको टेबुल अगाडि गएर डल्ले खोलामा पुल नभएर अकालमा धेरै मानिसले ज्यान गुमाउनु परेको सन्दर्भ बताउँछ। हाकिमले रणबहादुरको कुरा केही बुझेको र केही नबुझेको जस्तो गरेपछि देश निर्माण सबैको साझा कर्तव्य हो, हामी सबै एकजुट भएर अगाडि बढेमा मात्र देश विकास सम्भव छ भन्ने आशय प्रस्तुत गर्छ। आवश्यकताको पहिचान गरी विकास निर्माण कार्यमा एकजुट हुनुपर्छ। एकमुठी सास भएसम्म हामीले निर्माण कार्यमा पछि पर्नु नहुने सन्दर्भ माथिको कथांशले बताउन खोजेको छ। अत देश निर्माण एक महान कार्य हो, यस कार्यलाई अघि बढाउन हामीले निरन्तर प्रयास गरिरहनुपर्छ। एकमुठी सास भएसम्म विकास निर्माणको कार्यमा लागिरहेमा जीवन सार्थक हुन्छ भन्ने भाव प्रस्तुत कथांशले व्यक्त गर्न खोजेको छ। ठिक छ है। अब यस्तै गरी यहाँहरूले आफ्नो पाठ्यपुस्तकमा भएको आफूले भर्खरै पढेको डल्ले खोला कथामा आफूलाई गहन लागेका कथांशहरू टिपोट गरेर ती कथांशहरूको व्याख्या गर्ने अभ्यास के ती कथांशहरूको भाव विस्तार गर्ने अभ्यास गर्नुहोस् है त। अनि भाव विस्तार गरिसकेपछि आफूले लेखिसकेको भाव विस्तार साथीलाई पढेर सुनाउनुहोस् र आफ्नो शिक्षक तथा अभिभावकहरूलाई पनि पढेर सुनाउनुहोस् र आवश्यक सुझावको अपेक्षा गर्नुहोस् है त। प्यारा प्यारा विद्यार्थी, आजको कक्षामा हामीले बोध अभिव्यक्ति खण्डका अभ्यासमा छलफल गऱ्यौँ। अनुच्छेद पढेर उत्तर प्रश्न निर्माण गरेर उत्तर लेख्न सिक्यौँ। त्यस्तै संक्षिप्त उत्तर लेख्न सिक्यौँ। अनि हामीले भाव विस्तार गर्न पनि सिक्यौँ। अब हामी अर्को दिन यस्तै रमाइलो कक्षा लिएर उपस्थित हुने नै छौँ। हस्त, आजलाई नमस्कार।